So, why we called you is basically uh, uh, not just to inform you about an arrest that we have made with regard to a certain cyber crime, but also you know uh, to use this particular uh, press conference as a platform uh, to, to raise awareness regarding these kind of crimes. So, what has happened was last year, uh, 11th of December 2020, we registered a case. Uh, case number was uh, 14 slash uh, 2020, and under section 419 420 120B.

And then uh, subsequently on 11 November, she received uh, you know, a call from someone claiming to be from Amazon. You only have to, you know, we are sending you a link, you'll reach Amazon. You have to just purchase one item worth 5,000 rupees. That particular link was a genuine link, right? And then they said subsequently, once you purchase that and put in your shopping basket, what will happen is.

के भ तो सर्वर में इश्यू भैस तब डिपोजिट कर पैसा फिर रिफंड भैया सो दिस थिंग कैप्ट हेपनिंग यु नो एंड देन यू नो सम टाइम ड्यूरिंग द ट्रांजैक्शन आई थिंक सी सी स्विच हर सैल्फ अफ बिकज बाई द एंड अफ ऑल दिस ट्रांजैक्शन बेसिकली सी हेड एंडेड अप यू नो डिपोजिटिंग फोर लैक नाइन्टी सिक्स थाउजंड रुपीज इन दिकउंट अफ दिस पर्टिकुलर पर्सन है फोर लैक नाइन्टी सिक्स थाउजेंड रुपीज सो यो भइसकेर चाहिँ सो वाट वी हेभ डन इज विजिस्टर्ड अ केस एन्ड सब्सिक्वेन्टली ड्युरिङ द इन्भेस्ट कोर्स अफ इन्भेस्टिगेसन इन्भेस्टिगेसनको आयो चाहिँ हुनुहुन्छ हाम्रो अभिषेक दाहाल पिआई अभिषेक दाहाल राइट एन्ड देन ही वाज असिस्टेड बाई पिआई विजय बास्नेत एन्ड हाम्रो छ चारजना कन्स्टेबल ल्यान्ड स्नागर छ उहाँहरूले असिस्ट गर्नुभएको थियो होइन सो यसमा चाहिँ द डिटेल्स अफ हाउ एक्ज्याक्टली इट ह्यापन मतलब हाउ एक्ज्याक्टली दे वेन्ट अबाउट यु नो न्याबिङ दि कल्पिट त्यो चाहिँ अहिले दाहालले तपाईँलाई भन्नुहुन्छ तर यसमा चाहिँ त्यही हो बटम लाइन चाहिँ आई जस्ट वान्टेड टु यु नो ब्रिङ ब्याक सर्टन फ्याक्ट्स द्याट हेभ कम टु अस हाम्रो चाहिँ के छ भन्दाखेरि इन्डियामा चाहिँ एमएचएको एउटा साइबर कोअर्डिनेसन सेन्टर भन्ने बनाएको छ हुन्छ नि इन्डियन साइबर कोअर्डिनेसन सेन्टर आई फोर सी भन्छ यो चाहिँ एमएचएको अन्डरमा हुन्छ एन्ड सब्सिक्वेन्टली स्टेटमा पनि आर फोर सी भन्छ रिजनल साइबर कोअर्डिनेसन सेन्टर यसमा चाहिँ सो टु थाउजन्ड ट्वेन्टीको इयरली जुन चाहिँ रिपोर्ट पब्लिस भएको छ यसमा चाहिँ के लेखेको छ भन्दा अन एभरेज पर डे इन द्याट पोर्टल सो नेसनल साइबर क्राइम रिपोर्टिङ पोर्टल हुन्छ एउटा जसले पनि त्यहाँबाट क्राइम रिपोर्ट सक्छ होइन त्यसमा चाहिँ अप्रोक्सिमेटली पर डे सेभेन हन्ड्रेड केसेस अ डे वाज बिङ रेजिस्टर्ड राइट एन्ड देन वाट दे डु इज रिपोर्टमा चाहिँ जस्तो तपाईँले रिपोर्टले चाहिँ फाइल द कम्प्लेन छ कि मलाई चाहिँ आई एट अ कल कल फ्रम एमाजोन या त फ्लिपकार्ट वगेरा भनेर उनीहरूले किवर्ड्स निकालेर चाहिँ कुन कुन भिन्दै किवर्ड चाहिँ मोस्ट पपुलर छ इन टर्म्स अफ कम्प्लेनमा भन्दाखेरि चाहिँ यसमा सबभन्दा पपुलर कन् कम्प के भन्छ किवर्ड चाहिँ भित्र गाटो साइबर क्राइम ओएलएक्स जुन चाहिँ ओएलएक्स प्लेटफर्म छ नि जहाँनिर बाई सेल गर्छ त्यसको अलमोस्ट फाइभ थाउजन्ड वान हन्ड्रेड एन्ड फिफ्टी किवर्ड रहेछ सिमिलरली एमाजोन वा सेकेन्ड टू थाउजन्ड सिक्स हन्ड्रेड फ्लिपकार्ट वान थाउजन्ड थ्री हन्ड्रेड थर्टी वान मिन्त्रा हन्ड्रेड टुवेल्भ क्विका सेभेन्टी एट सो बेसिकली द बटम लाइन नै जति पनि वेल नोन रिनाउन्ड ई कमर्स साइटहरू छ जस्तो मिन्त्रा भयो एमाजोन भयो फ्लिपकार्ट भयो जति पनि यो फ्रड गर्ने मान्छेहरूले चाहिँ त्यो पर्टिकुलर नाम युज गरेर चाहिँ मान्छेहरूलाई फ्रड गराउँदैछ है मतलब फ्रड गर्दैछ उहाँहरूमा अन्त यो चाहिँ किन इम्पोर्टेन्ट भन्दाखेरि सिक्किममा पनि हामी अन अ डे अलमोस्ट हुन्छ नि नभनेको पनि अन अ मन्थली बेसिस वी रिसिभ मोर देन अबाउट फिफ्टिन टु ट्वेन्टी कम्प्लेन्स मोस्टली एमाजोनमा या त फ्लिपकार्टमा उनीहरूले हुन्छ नि यसरी पैसा हालेको कसैले फोर्टी थाउजन्ड कसैले फोर्टी फाइभ थाउजन्ड कहिले फिफ्टी थाउजन्ड सो यसमा चाहिँ हामीले के गरेको भन्दाखेरि साइबर क्राइम युनिटले चाहिँ वी वान्टेड टु यु नो क्रिएट एन एसओपी हाउ टु ट्र्याक दिस काइन्ड अफ केसेस भनेर सो विथ दिस पर्टिकुलर केस हामीले एउटा एसओपी बनाएर चाहिँ अल द पुलिस स्टेसन्स अक्रस सिक्किम उहाँहरूलाई चाहिँ हुन्छ नि यसरी गर्नुपर्छ इन्भेस्टिगेसन भनेर चाहिँ सिओ के भन्यो एउटा एसओपी बनाइदिएको किनभने के हुन्छ हाम्रोमा जस्तो मेरोमा कल आउँछ होइन सामान मलाई देन्तामबाट कल गर्छ या त कसैले तपाईँको साउथ सिक्किमले चाहिँ जोरथाङबाट कल गर्छ उहाँहरूलाई चाहिँ अब सोध्छ कि साइबर क्राइममा आएर मात्रै रिजल्भ हुन्छ भने त्यस्तो हुँदैन हुन्छ नि हामीले एसओपी बनाइसकेपछि तर जुनै पनि पुलिस स्टेसनमा गयो भने उहाँहरूले यो स्टेप फलो गरे पनि यो सच काइन्ड अफ क्राइम विल बी रिजल्भ इमिडिएटली सो त्यो चाहिँ तपाईँलाई भन्न चाहन्छु सेकेन्डली चाहिँ यो पर्टिकुलर केसमा हामीले जुन चाहिँ एरेस्ट गरेको छ यसमा चाहिँ आई थिङ्क हामीले यु फाउन्ड मोर देन ट्वेन्टी थर्टी पिपल इन्भल्भ होइन अहिले फिलहाल चाहिँ हामीले अभिषेक दाहाल अन्त के भन्छ पिआई विजय बास्टेड अन्त उसको टिमले चाहिँ कलकत्तामा तितागढ भन्ने जग्गा छ टितागढ चाहिँ बेसिकली ब्यारकपुर कमिसनरेटमा रहेछ पुलिस स्टेसन सेन्ट्रलमा होइन सेन्ट्रल जोनमा चाहिँ ब्यारकपुर जोनको त्यहाँनिर तितागढ भन्ने जग्गा पर्दो रहेछ त्यो चाहिँ अहिले इट्स ह्याज बिकम अ न्यू काइन्ड अफ हाम्रो जुन चाहिँ झारखण्डमा पहिला जग्गा थियो नि जम्तारा त्यो खाले भएको रहेछ बिकज वेन आवर टिम रिस्ट ओभर देयर माई टिम वाज देयर फर अलमोस्ट टू विक्स त्यहाँ पुग्दाखेरि त्यहाँ भोपाल पुलिस गुजरात पुलिस अल अफ देम वर व्या टु लुक फर देयर रेस्पेक्टिभ सस्पेक्ट इन द ओन केसेस होइन यसमा चाहिँ हामीले पाँचजना चाहिँ अहिले फिलहाल अरेस्ट गरेको छ उहाँहरूको नाम चाहिँ हो अमित शाह सुजित सिंह मोहम्मद साहनवाज विनय कुमार गुप्ता अनि दिपक दास उहाँहरू भेरियस क्यापासिटीमा चाहिँ उहाँहरू यसमा इन्भल्भ भएको छ है सो के हुँदैछ भने बिकज अफ लकडाउन हुन्छ नि All these things have become, especially cyber crimes, it has become very, very organized. Because it is a very lucrative returns for them. If their group, in dupe it is more than 40 lakhs per day, right? So in a team of 15 people, 40 lakhs is you can divide aram say 2 lakhs, Similarly, over a period of month. And uh, that's why it has become very lucrative and uh, we got to know that you know a lot of powerful people are also involved because if, obviously the money involved when you are part of a of a gang that can earn so much of money obviously you would be able to give money to the people who matter in the in in the in your particular locality right so this is I think uh, something that we've realized from this particular case uh, apart from this uh, mm, उहाँहरूको जति पनि फोनहरूमा डिटेल्स हेर्दाखेरि जुन चाहिँ हामीले ट्रान्ज्याक्सन गर्छ नि फर इन्स्टेन्स इफ आई वर् टू मैले पैसा निकालेँ अकाउन्ट भएर निकालेँ भने मेरोमा रिमेनिङ ब्यालेन्स एक्सवाईजी भन्छ नि त्यस्तो उहाँहरूकोमा चाहिँ अलमोस्ट एभ्री वान ह्यान्ड एन्ड ब्यालेन्स अफ थ्री लाख रुपिज स्टिल रिमेनिङ राइट सो इमिडिएटली हामीहरूले अल दि ब्याङ्क अकाउन्ट विचार इन्भल्भ इन दिस केस हामीले फ्रिज गर्नु लागि सबै ब्याङ्कलाई इन्फर्मेसन दिइसकेको छ है हामीले चाहिँ दुई फेजमा गरेको छ एरेस्ट कि फर्स्ट फेजमा चाहिँ हाम्रो टिम छवटा थियो रेड टिममा छवटा चाहिँ फर्स्ट फेजमा बी अरेस्टेड फोर अफ देम उहाँहरूलाई हामीले ट्रान्जिट रिमान्ड भन्छ भेनेबल बी अरेस्ट सम मन आउटसाइड द स्टेट ट्रान्जिट रिमान्ड लिनुपर्छ त्यो लिएर चाहिँ हामीले सिक्किमलाई हाफ द टिम केम ब्याक राइट बिकज द मेन गाई इज वर स्टिल एट लार्ज त्यो हुँदाखेरि चाहिँ हामीले यहाँ ल्याएर हामीले सिजिएम कोर्टमा प्रड्युस गरेर हामीले पुलिस कस्टडीमा आएको छ किनभने वी वन्ट टु अन्डरस्ट्यान्ड हाउ दे अपरेट राइट सब्सिक्वेन्टली हामीले सेकेन्ड पिसी पनि माग्यौँ अगेन वी एक्सटेन्डेड द्याट पुलिस कस्टडी के भन्छ रिक्वेस्ट त्यहाँदेखि अभिषेक दाहालको टिम दे केम सेकेन्ड एन्ड दे अरेस्ट अ सेकेन्ड पर्सन हुन्छ नि सो वान टिम गएको थियो फर्केर आउँदाखेरि चाहिँ दुई भागमा आउनु पर्यो अन्त यो हुँदाखेरि चाहिँ बिकज इट इज इम्पोर्टेन्ट फर अस टु सेक्योर दि के भन्नु अरेस्टेड पिपल राइट सो हाम्रो जुन चाहिँ डिसिपी नर्थ जोन हुनुहुन्छ उहाँ चाहिँ मेरै ब्याचमेट हुनुहुन्छ उहाँले निकै हेल्प गर्नुभयो जुन चाहिँ बारकपुरको उहाँले आफ्नै स्टाफलाई दिएर हुन्छ नि उहाँ एस्कोट पार्टी यहाँ ग्याङटोकसम्म आएर यहाँसम्म हामीलाई पुऱ्याइदिनु भयो मान्छेहरू चाहिँ यसको के भन्नु भिक्टिम हुँदैछ होइन अन्त उहाँहरूले उहाँहरूको थर्ड प्रोसेस चाहिँ कम्प्लेन गरेर पनि केही गर्नु सक्दैन भन्ने छ यसमा चाहिँ सिक्किम पुलिसमा चाहिँ के हुन्छ भने नि आई हेभ रियलाइज फर दि पास्ट म यहाँ बसेको झन्डै एक साल हुनु आँटेको छ मान्छे जब मेन मेनेबर अ भिक्टिम कम्स टु माई अफिस उहाँहरूले चाहिँ के फर्स्ट थिङ इज सर uh, मैले या त फेसबुकमा फ्रेन्ड थियो उहाँले सामान पठाएको थियो या त मैले एउटा बिजनेसको प्रपोजिसन थियो त्यसमा पैसा हालेको थिएँ या त मैले यो सर्टेन सामान किनेको थिएँ यो सामान आउँदैछ आइपुगेको थिएन त्यसको लागि एक्स्ट्रा पैसा हाल्छ हालेको थियो भन्छ होइन सो मेन एक्सप्लेन टु देम सिम्पली पुट कि फर्स्ट ओब्जेक्टिभ हाम्रो चाहिँ यस्तो इन्स्योर द्याट दि गाई जसले गरेको छ त्यसलाई पक्र्नुपर्छ उहाँहरूको फर्स्ट अब्जेक्टिभ चाहिँ सर हाम्रो पैसा पाउँछ भनेर राइट दे आर टु डिफ्रेन्ट थिङ्स फ्रम हाम्रो जुन चाहिँ छ हाम्रो क्रिमिनल जुन चाहिँ अब्जेक्टिभ हुन्छ एउटा केस गरिसकेर चाहिँ आवर अब्जेक्टिभ इज टु क्याच होल्ड अफ दि अक्युज जसले गरेको छ राइट नभए पनि क्याच होल्ड अफ दि अक्युज उसको अरू सामानहरू पनि सिज हुन्छ नि जस्तो ले चाहिँ फिजिकल्ली अगर उसको पोजिसनमा ले चाहिँ उसले त्यो क्राइम गरेर अनलाइन के सामान किनेको छ ब्रान्ड न्यू ल्यापटप्स ब्रान्ड न्यू एक्सवाइजी जे पनि किनेको छ दोज आर सिज्ड राइट सिमिलरली उसको जति पनि ब्याङ्क एकाउन्ट छ ब्याङ्क एकाउन्ट फ्रिज भएको हुन्छ न दोज आर बेसिकली केस आइटम्स राइट न विथ रिगार्ड टु हाउ एक्ज्याक्टली द केस आइटम्स कसरी डिस्पोज हुन्छ डिस्पोज भएर जो म चाहिँ भिक्टिम छ मैले चार लाख हालेको छ अरे त्यो चार लाख चाहिँ कसरी गर्नुपर्ने त्यो चाहिँ त्यो चाहिँ कोर्टले गर्छ होला एट दि एन्ड अफ इट राइट न वाट युजली ह्यापन्स इज इन मोस्ट जस्तो हाम्रो केसमा यो चारजना पाँचजना जुन चाहिँ छ अलरेडी भोपाल पुलिस इज इन टच विथ अभिषेक द हाल बिकज दिज द सेम गाइज जसले चाहिँ भोपालमा पनि मतलब सिमिलर सेम सेम काइन्ड अफ अफेन्स गरेको छ उहाँहरूले पनि होइन सो तो हुआ आई डोट नो हाउ एक्जैक्टली द कोर्ट विल लुक इन टू इट बिकॉज लेट्स हमारे केस में फोर पॉइंट नाइन लैक रुपीज है भोपाल में इफ दर आर थ्री केसेस विच आर टेन टेन लाख रुपीज इच एंड लेट्स हमें सामान सीज कर इफ इफ दी वैल्यू आफ्टर अक्शन इज फाइव लाख रुपीज हाउ इट विल बी डिस्पोज अफ टू दी विक्टिम्स दैट इज बेसिकली कोर्ट को उत्तर राइट सो दैट इज फर्स्ट पार्ट न सैकेंड पार्ट चाहे कैंजा जी आर अंत सो आई टेल दाम आई म उहाँहरूलाई एक्सप्लेन गर्छु कि तपाईँ युआर भिक्टिम अफ दिस तर यसमा चाहिँ हामीले फर्स्टमा चाहिँ अक्युज पक्राउनुपर्छ यसको लागि चाहिँ हामी केस रेजिस्टर गर्नुपर्छ न सिएडीमा चाहिँ केस रेजिस्टर गर्नु लागि चाहिँ सिक्किम पुलिस म्यानुअलमै प्रोसेस छ हामीले चाहिँ डाइरेक्टली केस रेजिस्टर गर्दैन अ कम्प्लेन कम्स हामीले त्यो कम्प्लेन चाहिँ डिजिसीहरूलाई पुटअअप गर्छ उहाँले भनेर चाहिँ देन बी रेजिस्टर अ केस राइट